प्रेम दिवस ती हातहरूका लागि जसले आफ्नै कमजोरी लुकाउँदै अरूलाई बलियो देखाए, आँसु पुस्दै पनि हार नमानी साहस समाते। ती आँखाहरूका लागि जसले निन्द्राविहीन रातहरू काटे, अँध्यारोको छाया सहेर पनि भोलिको उज्यालोमा विश्वास गर्न छाडेनन्। ती हृदयहरूका लागि जसले चुपचाप टुट्ने आवाज सुने, भित्रै चकनाचुर भएर पनि फेरि एकपटक माया गर्ने आफ्नै डरलाई जिते। ती आत्माहरूलाई जसले कसैलाई दोष दिएनन्, बरु आफ्नै पीडासँग सम्झौता गरे, घाउलाई कमजोरीमा होइन शक्तिको निशानी बनाए। यो प्रेम दिवस साहसको उत्सव होस्, मौन सङ्घर्षको सम्मान होस्, फेरि उठ्ने हिम्मतको प्रेम पात्र होस्।